यदि तपाईले पत्ता लगाउनु सक्नु भएन कि तपाईको जीवनमा के चल्दैछ, छिमेकीकोमा जानुहोस्, उनीहरूलाई सब थाहा हुन्छ। स्ट्यान्डर्ड मेन्टेन गर्न पनि कति गाह्रो छ। कहिलेकाहीँ आइसक्रिमको कभर नचाटी फ्याँकेको छु मान्छेले देख्छ भनेर। आमा बुबा भन्दा ठुलो अरू कोही हुँदैन, त्यसैले छिट्टो विवाह गरेर आफै आमा बुबा बन्नुहोस्। मेरो विवाहको दिन बिचमा एक घन्टाको ब्रेक राख्छु। मान्छेहरू आफ्नो आफ्नो घरमा गएर खाजा खाएर आउनु भ्याओस् न। मान्छेहरू त मलाई देखेर जल्थ्यो जल्थ्यो, अब त मलाई देखेर खाना पनि जल्नु थाल्यो। ट्रुलभ अनुहार हेरेर हुँदैन भन्ने केटाले च्याट गरेको 2 मिनट पछि फोटो माग्छ। विवाह गर्नुसँग डर लाग्दैन मलाई, डर त कोकिला बहन जस्तो सासु पर्छ कि भनेर मात्र लाग्छ। सिङ्गल बस्नु पनि कति नमजा हुँदो रहेछ, नपताए मेरो बोयफ्रेन्डलाई सोध्नुहोस्, ऊ पनि सिङ्गल छ। मान्छे त म सानैदेखि ट्यालेन्टेड हो नि, सबै फ्यामिलीको नम्बर याद गर्थे र सोच्थे किडन्याप हुँदा कल गर्छु भनेर। म पनि कति मूर्ख, सिक्किम त मजाले घुमेको छुइनँ, आउट अफ कन्ट्री गएको सपना देख्न थालेको छु राति सुत्दा। राम्रोसँग च्याट गर्दा गर्दै अचानक अफलाइन हुने ट्यालेन्ट छ मसँग।